सो हेलो एभ्रिवान। आज चाहिँ हामी यसो हिग्स बोसोन भनेको के हो हेरौँ है त। सो फर्स्टमा म एउटा सिम्पली कुरा भन्न चाहेँ तपाईँहरूलाई, मास भनेको के हो भनेर हामी सानैदेखि पढिरहेको छौँ। टोटल अमाउन्ट अफ म्याटर कन्टेन इन अ बडी है त। सो टोटल म्याटर कन्टेन्ड इन बडी, सो यसलाई हामी मास भनिरहेको छौँ सानैदेखि डिफाइन गर्दाखेरि। तर टोटल अमाउन्ट अफ म्याटर कन्टेन इन अ बडी, ओके म तपाईँहरूलाई एउटा क्वेसन सोध्न चाहेँ। टोटल अमाउन्ट अफ म्याटर कन्टेन इन अ बडी भनेको के हो त? मास हो। फर इक्जाम्पल मैले आफ्नो यदि बडी लिन्छु भने, यदि यो मेरो बडी हो भने हाम्रो बेसिक स्ट्रक्चर के हो त? सेल हो। मैले एउटा सेल बनाएँ, ओके भनेपछि मेरो बडीको मास के हो हेर्नु त। यो डेफिनेसन अनुसार टोटल म्याटर भनेको के छ त? सबैभन्दा सानो पार्टिकल सेल छ नि त, स्मलेस्ट होइन। टोटल म्याटर कन्टेन इन अ बडी भनेपछि मेरो बडीमा जतिवटा सेल्स छ त्यो सबै जोड्यो भने, अब ठिक छ एक्स्ट्रा सेलुलर फ्लुइडहरू पनि हुन्छ, तर ठिक छ होइन। मैले भन्न खोजेँ यति कि सेल्सहरूको टोटल मास जोड्यो भने मेरो बडीको मास त थाहा पाउनु मिल्छ नि होइन। सो त्यसै गरी यहाँ हेर्नु, सेल्स भयो। अब सेलभित्र पनि के हुन्छ त? डिफ्रेन्ट सेल अर्ग्यानिल्स हुन्छ, डिफ्रेन्ट इन्क्लुजन बडीहरू हुन्छ होइन। सो तपाईँहरूले अभियसली बायोलोजीमा पढ्नु नै भयो होला होइन। अब सेलभित्र नि न्युक्लियस हुन्छ होइन। अब चाहिँ माइटोकन्ड्रिया हुन्छ यता। सो अब माइटोकन्ड्रिया अब हेर्नु है, अब सेलको मास के भयो भन्दाखेरि त टोटल म्याटर कन्टेन इन अ बडी भनेपछि न्युक्लियसको मास, माइटोकन्ड्रियाको मास, इन्डोप्लाज्मिक रेटिकुलमको मास, यिनीहरू सबै जोड्यो भने के आउँछ त? सेलको मास आउँछ है। अझै म अब यसको नि पार्ट हेरौँ है। एउटा माइटोकन्ड्रिया हेरौँ है त। यो भित्र नि माइटोकन्ड्रिया छ। सो माइटोकन्ड्रियाभित्र नि यस्तो यो म्याट्रिक्स छ होइन, यो हिस्ट्री यो तपाईँहरूले पढ्नुभयो होला। यो भित्र नि के हुन्छ त? राइबोजोम हुन्छ, 70s को आफ्नै डिएनए हुन्छ यसको। अब यिनीहरूको नि सबैको मास जो एकवटाको मास जोड्यो भने के आउँछ त? माइटोकन्ड्रियाको मास आउँछ। किनकि हामी त्यही पढिरहेको छौँ नि, टोटल म्याटर। यो भित्र टोटल म्याटर जे छ त्यसको टोटल सम भनेको के भयो त? यसको मास भयो। अब त्यसै गरी हेर्नु न, अब यहाँ हेर्नु है त, माइटोकन्ड्रिया भयो होइन, प्लस यहाँनिर के होला त? आयन्सहरू पनि होला, म्याग्नेसियम आयन होला वा माइटोकन्ड्रिया छ होइन। अब लेट्स चाहिँ प्लास्टिकको कुरा गर्थ्यो भने त्यहाँ के आउँछ त? सपोज प्लास्टिकको कुरा गर्थ्यो भने त्यहाँनिर क्लोरोफिल हुन्थ्यो अब होइन। अब क्लोरोफिलमा नि के हुन्छ त? हाम्रो अझै यही आयन्सहरू होला त्यहाँभित्र होइन। ओके यहाँनिर हेर्नु है त, अहिलेसम्म हामीले के पढिरहेको छौँ? टोटल मास जोडिदिने क्या, मतलब माइटोकन्ड्रिया छ, इन्डोप्लाज्मिक रेटिकुलम, यिनीहरू सबैको मास जोडिदियो भने सेलको मास आउँछ। सबैको सेलको मास जोडिदियो भने हाम्रो ह्युमन बडीको मास आइरहेको छ। सो टोटल अमाउन्ट अफ म्याटर कन्टेन इन अ बडी इज नन एज मास। यदि त हामीले पढि नै रहेको छौँ। अब यहाँनिर हेर्नु है त, अब यहाँनिर हेर्दाखेरि अब कन्सेप्ट के छ भन्दाखेरि, सपोज मैले म्याग्नेसियमकै कुरा गर्न चाहेँ, यहाँनिर म्याग्नेसियमकै कुरा गर्न चाहेँ है त। यो जुन म्याग्नेसियम छ, म्याग्नेसियमको मैले एउटा लेट्स चाहिँ एटम बनाऊँ। यो एमजी छ, यसको सर्टेन प्रोटोन र न्युट्रोन हुन्छ र बाहिरपट्टि के हुन्छ त? इलेक्ट्रोनहरू हुन्छ। माइटोकन्ड्रिया म म्याग्नेसियममा गइरहेको छु है त। सो यो कतिवटा हुन्छ त? यो 8वटा है त, टोटल 8वटा। अनि लास्टमा कतिवटा त? 2टा। अब यहाँनिर हेर्नु न, अब म्याग्नेसियमको नि त सर्टेन मास हुन्छ। यसको मास नि कति त? इलेक्ट्रोनको मास प्लस प्रोटोनको मास प्लस न्युट्रोनको मास। अब यहाँनिर हेरौँ है त, इलेक्ट्रोनको मास भनेको कति हुन्छ? मतलब यहाँनिर हेर्नु, अब प्रोटोनको मास कति हुन्छ भन्दाखेरि त प्रोटोन त तपाईँहरूले पढ्नु भएकै छ। यी प्रोटोनको मास भने पनि यही क्वार्कहरूको मास हो। अब न्युट्रोनको मास कति त? युडिडी, यिनीहरू नि क्वार्कले बनेको छ भयो। अब यहाँनिर कुरा आउँछ इलेक्ट्रोन छ यहाँनिर। इलेक्ट्रोन मैले यस्तो बनाएँ। अब यस्तो इलेक्ट्रोनको स्ट्रक्चर त हामीले बनाउन मिल्दैन, तिनी हाइपोथेटिकल मैले यस्तो गोलो बनाएँ। हेर्नु, यो यदि इलेक्ट्रोन हो भने, मैले यो क्लियर गर्न चाहेँ, यदि यो के हो त? एउटा इलेक्ट्रोन हो भने इलेक्ट्रोनको मास कति हुन्छ? यहाँ हेर्नु है त, इलेक्ट्रोनको मास कति हुन्छ? इलेक्ट्रोनको मास कसरी थाहा पाउने भन्नु त? अघिदेखि हामीले भित्रको कुरा जोडिरहेको थियौँ नि होइन। हाम्रो ह्युमन बडीको मास सेल्सहरू जोडिरहेको थियौँ। अब इलेक्ट्रोनको मास चाहिँ कसरी भेट्टाउने? इलेक्ट्रोनभित्र केही पनि छैन क्या, खाली हुन्छ। किन? इलेक्ट्रोन आफैमा के हो त? एउटा फन्डामेन्टल पार्टिकल हो। फन्डामेन्टल पार्टिकल भन्दा यस्तो पार्टिकल जुन चाहिँ अरू कुनै पनि पार्टिकलले बनेको हुँदैन। सबै चाहिँ इलेक्ट्रोन हो भने यो आफै एउटा युनिट हो क्या, यो भित्र केही पनि हुँदैन। अब यसमा मास कसरी आयो भन्ने कुरा आउँछ। इलेक्ट्रोन त मास हुन्छ अभियसली 9.1 × 10⁻31। यति भयो नि मास त छ नि, यति केजी मास छ इलेक्ट्रोनको। यो मास कहाँबाट आयो? जबकि इलेक्ट्रोनभित्र केही पनि छैन, यो मास कहाँबाट आयो हो? यहाँनिर अब हिग्स बोसोनको कुरा आउँछ। यहाँ हेर्नु, हामी जताततै कुरा गर्छौँ फिल्डको, जताततै के छ त? फिल्डको कुरा गर्छौँ क्या हामी। हेर्नु है त, किनकि मैले यो डेफिनेसनलाई, तपाईँको डेफिनेसनलाई रङ भनिदिइसकेँ मैले। जुन मास इज टोटल अमाउन्ट अफ म्याटर कन्टेन इन अ बडी भन्नुभएको छ तपाईँहरूले होइन। अब मास इज टोटल अमाउन्ट अफ म्याटर कन्टेन इन अ बडी हो भने इलेक्ट्रोनमा त म्याटरै छैन, त्यही यसको मास कहाँबाट आयो होइन। सो अब यहाँनिर आउँछ हिग्स बोसोनको कुरा के है। अब हिग्स बोसोन तपाईँहरूले बुझ्नुपर्छ। मैले पहिला तपाईँहरूलाई फिल्डको बारेमा भने, जताततै फिल्ड छ है, जताततै के छ त? फिल्ड छ। हाम्रो वेट के ल्याइरहेछ? ग्राभिटेसनल फिल्ड ल्याइरहेको छ होइन। बत्ती बल्यो भने के हुन्छ त? त्यहाँनिर इलेक्ट्रोन फ्लो भयो भने होइन। अझै प्रिसाइजली भन्दाखेरि हामी के भन्छौँ त त्यसलाई? त्यहाँ इलेक्ट्रिक फिल्ड क्रिएट भएको है। जताततै के छ त? फिल्ड छ है। हामी अर्थमा पनि म्याग्नेटिक फिल्ड छ। सो हिग्स फिल्डको कुरा आउँछ कि अब यहाँनिर
हिग्स फिल्ड जताततै के छ त हिग्स फिल्ड छ मतलब यो इलेक्ट्रोनलाई के भइरहेछ त इलेक्ट्रोन त फन्डामेन्टल पार्टिकल हो यो कुनै पनि अरू पार्टिकलले बनाएको छैन यसलाई मास केले दियो हिग्स फिल्डले दियो ओके किनकि इलेक्ट्रोनले हिग्स फिल्डमा इन्टरेक्ट गरिरहेको छ है यो अलिकति ब्रोड कन्सेप्ट नै हो यो हाम्रो कोर्समा पनि छ अब हेर्नु है त इलेक्ट्रोनलाई मास कसरी आयो भन्दाखेरि इलेक्ट्रोन यस्तो छ नि त यसमा के छ त म्याटर त छैन यसमा मास किन आयो भन्दाखेरि यसले एउटा हिग्स फिल्डमा के गरिरहेछ त इन्टरेक्ट गरिरहेको छ हिग्स फिल्डसँग इन्टरेक्ट गरिरहेछ जसको कारणले चाहिँ यसले मास पाइरहेको छ है सबै फन्डामेन्टल पार्टिकलहरूले मास पाउने केले गर्दा त हिग्स फिल्डले नै गर्दा हामीले पनि हाम्रो बडीको मास पनि अभियसली केले गर्दा पाएको त हामीले हिग्स फिल्डले गर्दा नै हो किनकि मैले भनिसकेँ हाम्रो बडीमा डिफ्रेन्ट आयन्सहरू छ एमजी छ के प्लस छ सेलमा सबभन्दा म्याक्सिमम् के हुन्छ त सेलभित्र इन्टरसेलरमा पोटासियम हुन्छ बाहिर सोडियम हुन्छ क्लोराइड छ यति धेरै मास छ यिनीहरूमा नि त अभियसली इलेक्ट्रोन छ होला त्यो इलेक्ट्रोनलाई मास कसले दियो हिग्स फिल्डले दियो किनकि त्यो इलेक्ट्रोनले हिग्स फिल्डसँग के गरेर आएको छ त इन्टरेक्ट गरिरहेको छ है अब तपाईँहरूले बुझ्नुभयो होला मास कसरी आयो भनेर ओके मास कसरी आयो त हिग्स फिल्डसँग इन्टरेक्ट गरेको छ त्यही भएर मास आयो है अनि यो कुरा बुझ्नु कि जसले धेरै इन्टरेक्ट गर्छ नि हिग्स फिल्डसँग जसले धेरै इन्टरेक्ट गर्छ त्यसको मास पनि के हुन्छ त धेरै हुन्छ यति बुझ्नु होला है अब इलेक्ट्रोनले के गर्छ त थोरै इन्टरेक्ट गर्छ होला त्यही भएर त मास यति छ नि इलेक्ट्रोनको यति थोरै छ नि होइन अब हेर्नु न फोटोन्स भनेर थाहा छ नि लाइट होइन फोटोन्सको के गर्दा इन्टरेक्ट नै गर्दैन भनेपछि यसको मास कति त मास 0 हुन्छ है मास कति हुन्छ रेस्ट मास अफ फोटोन इज 0 भनेर तपाईँहरूले पढ्नु नै भयो होला होइन रेस्ट मास निकाल्ने फर्मुला यसरी m नट डिभाइडेड बाई 1 माइनस b स्क्वायर बाई c स्क्वायर यसरी कतै गर्नुभयो होला तपाईँहरूले होइन सो रेस्ट मास अफ फोटोन कति हुन्छ त 0 हुन्छ किन भन्दाखेरि यसले हिग्स फिल्डमा इन्टरेक्ट नै गर्दैन क्या अब हिग्स फिल्डमा इन्टरेक्ट नै गरेन पछि त यसको मास कति भयो त 0 धेरै इन्टरेक्ट गर्थ्यो भने त्यसको मास कति हुन्थ्यो त अभियसली मास पनि के हुन्थ्यो त धेरै नै हुन्थ्यो है अब तपाईँहरूले मासको कुरा त कन्सेप्ट त बुझ्नु नै भयो होला अब हिग्स फिल्ड पनि यस्तै नै हो हिग्स फिल्डको बारेमा चाहिँ पिटर हिग्स भन्ने साइन्टिस्ट हुनुहुन्थ्यो पिटर हिग्स उहाँले चाहिँ यस्तो हिग्स फिल्ड हुन्छ है किनकि हिग्स फिल्डको हुन्छ प्रेडिक्सन हुन्छ भनेर उहाँले प्रेडिक्ट गरिसक्नु भएको थियो क्या 1964 यो डेटमा उहाँले प्रेडिक्ट गरिसक्नु भएको थियो हिग्स फिल्ड पनि हुन्छ यसले गर्दा नै फन्डामेन्टल पार्टिकलहरूले मास पाइरहेको छन् द टोटल अमाउन्ट अफ म्याटर कन्टेन इन अ बडी इज नन एज मास यो त क्लास 6-7 को भाइहरूले भन्ने हो हामीले त्यस्तो भन्नुहुन्न मासको डेफिनेसन टोटल अमाउन्ट अफ म्याटर होइन किनकि यस्तो सब्सटेन्स यस्तो एलिमेन्ट जसमा म्याटर नै छैन त्यसको नि मास हुन्छ त्यसमा मास कसरी आयो किनकि त्यसले हिग्स फिल्डमा के गरिरहेको छ त इन्टरेक्ट गरिरहेको छ अब पिटर हिग्सले यसको बारेमा 1964 मा दिनुभएको थियो तर त्यतिखेर उहाँको कुनै प्रुफ थिएन क्या है प्रुफ थिएन त्यही भएर के भयो त त्यतिखेर यसलाई खासै इम्पोर्टेन्स दिएन होइन त्यही नै यस्तो हुन्छ भने चाहिँ सबै साइन्टिस्टमा ऊ चाहिँ डाउट थियो है किनकि भइहाल्छ नि अवश्य मास कसरी आयो भनेर यसको हिग्स फिल्डको प्रपोज गरेको चाहिँ उनले है पिटर हिग्स भन्ने साइन्टिस्टले अब उहाँले चाहिँ भन्नुभएको थियो हिग्स फिल्डमा इन्टरेक्ट गरे अनुसार मास पाउँछ है अनि अस्ति भर्खर 2014 तिरको कुरा हो लार्ज हाइड्रोजन कोलाइडर भन्ने हुन्छ अब यसको मेकानिजम त तपाईँहरूलाई थाहा छैन बिएससी फिजिक्स पढ्नुभयो भने यो सिक्नुहुन्छ लार्ज हाइड्रोजन कोलाइडरको बारेमा सो लार्ज हाइड्रोजन एलएचडी है लार्ज हाइड्रोजन कोलाइडर युज गरेर चाहिँ के हुन्छ त हाम्रो 2014 मा हिग्स फिल्डको फर्स्ट टाइम हिग्स फिल्ड डिटेक्ट गरिएको थियो है अब हिग्स बोजन भने त्यही नै हो है अब हिग्स फिल्ड भनेर तपाईँले बुझ्नु भइहाल्यो इलेक्ट्रिक फिल्डहरू भने जस्तै हिग्स फिल्ड भयो जहाँनिर इन्टरेक्ट गरे अनुसार चाहिँ सब्सटेन्सहरूले डिफ्रेन्ट एलिमेन्ट्सहरूले के गर्छन् वा फन्डामेन्टल पार्टिकलहरूले भनौँ मास पाउँछन् है अब हिग्स बोजन नि त्यही नै हो पार्टिकल यस्तो पार्टिकल द्याट इज एसोसिएटेड विथ हिग्स फिल्ड इज हिग्स बोजन हिग्स फिल्डको बारेमा बुझ्नुभयो त्यस्तो पार्टिकल होइन द्याट इज एसोसिएटेड विथ हिग्स फिल्ड इज हिग्स बोजन अब हिग्स बोजन बुझ्नु भइहाल्यो होइन पार्टिकल एसोसिएटेड विथ हिग्स फिल्ड भनेकै हिग्स बोजन भइहाल्यो लार्ज हाइड्रोजन कोलाइडर पनि भइहाल्यो पिटर हिग्सले यतिमा के गरेको थियो नि त यसलाई प्रपोज गरेका थिए प्रपोज भन्दा नि उहाँले भनौँ न त्यो यस्तो हुन्छ भनेर प्रेडिक्ट गरेका थिए 2014 मा बल्ल प्रुभ भयो हिग्स फिल्ड भन्ने कुरा साँच्चै के रहेछ भनेर त्यतिखेर चाहिँ उहाँले नोबेल प्राइज पाउनुभयो है त अझै पनि उहाँ हुनुहुन्छ है त सो अब एउटा क्वेसन हेरौँ है त ओके यहाँ क्वेसन छ विच न्यू पार्टिकल इज नन एज गड पार्टिकल भनेको छ हेर्नु त गड पार्टिकल भनेको छ नि गड पार्टिकल किन भनेको छ हेर्नु त विच न्यू पार्टिकल इज नन एज गड पार्टिकल वाज क्लेम टु हेभ डिस्कभर्ड बाई द साइन्टिस्ट एट लार्ज हाइड्रोजन कोलाइडर भनेको छ मैले भनिसकेँ लार्ज हाइड्रोजन कोलाइडरले के डिटेक्ट गरेको थियो त हिग्स बोजनको प्रेजेन्स डिटेक्ट गरेको थियो अब लार्ज हाइड्रोजन कोलाइडरको मेकानिजम पनि हुन्छ त्यो पढ्नु पर्दैन है बिएससी फिजिक्समा तपाईँहरूले पछि पढ्नुहुन्छ सो लार्ज हाइड्रोजन कोलाइडर यसको एन्सर के भयो त आफै भनिदिनु त के हुन्छ त हिग्स बोजन भयो है त सो न्युट्रिनो भन्ने रेडियो एक्टिभिटीमा तपाईँले पढ्नुभयो होला क्वार्क भनेको क्वार्क कम्बिनेसन होइन युयुडी प्रोटोनको लागि युडिडी न्युट्रोनको लागि होइन अरू पनि हुन्छन् यसको होइन इलेक्ट्रोनको के हुन्छ त क्वार्क कम्बिनेसन हुँदैन है किनकि वा सिम्पली भनौँ न प्रेडिक्ट गर्दा चाहिँ डिडिडी गर्न मिल्छ इलेक्ट्रोनको
क्वार्क कम्बिनेसन डिडिडी, किनकि एउटा डी भनेको -e/3 हुन्छ। अब 3टा भनेको इन्टु 3 गर्दाखेरि -e चार्ज आइहाल्यो है। इलेक्ट्रोनको डिडिडी वा क्वार्क हुँदैन है, क्वार्क नहुन सक्छ वा क्वार्कको कम्बिनेसनमा लेख्दाखेरि चाहिँ डिडिडी लेखिदिँदा हुन्छ है। सो पोजिट्रोन भन्यो भने तपाईँहरूलाई थाहा छ होला, पोजिटिभली चार्ज इलेक्ट्रोन +1 E माथि 0, यो चाहिँ पोजिट्रोन भइहाल्यो है। सो जे होस्, हिग्स बोजन भने चाहिँ तपाईँले बुझ्नु पऱ्यो गड पार्टिकल भन्छ है, मास गिभिङ पार्टिकल, किनकि यसले मास दिइरहेको छ, द्याट इज गड पार्टिकल। अनि त्यसपछि लार्ज हाड्रोजन कोलाइडरले यसलाई के गरेको त डिटेक्ट गरेको छ है त। ल आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला, धन्यवाद।